दर्शकबिन नमस्कार, म छेडुप तामाङ। यतिखेर तपाईँहरू विश्वभरदेखि इन्टरनेटको माध्यमबाट नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध र सार खबर टिभी एकैसाथ हेरिरहनु भएको छ। हामीले केही समय अगाविदेखि काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका भरिरहेका ऐतिहासिक महत्त्व बोकेका धरोहरहरूको बारेमा यहाँहरूलाई जानकारी दिँदै आएका छौँ। यसै क्रममा भने आज हामी नमोबुद्ध नगरपालिका वडा नम्बर 5 रहेको खडिदार पार्टीमा आइपुगेका छौँ। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो अत्यन्तै पुरानो ऐतिहासिक महत्त्व बोकेको पार्टी हो। हामीले सुनेअनुसार यहाँ शिलालेखमा उल्लेख भएअनुसार आजभन्दा 420 वर्ष अगाडि, यद्यपि 1660 सालमा निर्माण भएको भन्ने यहाँ तथ्य फेला हामीले पार्न सक्छौँ। आज हामीले यो खडिदार पार्टीको बारेमा, यसको महत्त्व, यो कहिले स्थापना भयो, यसको अवस्था के छ, अब यसलाई संरक्षण गर्नको लागि के प्रक्रिया अगाडि बढिरहेको छ भन्ने यावत विषयवस्तुमा यहाँको स्थानीय, यहाँको यो खडिदार पार्टी संरक्षण या व्यवस्थापन समितिको अध्यक्षसँग के भलाकुसारी गर्ने जमर्को गर्नेछौँ। यो खडिदार पार्टी यहाँलाई मैले अनेस्टली भन्नै पर्छ, यो संरक्षणको अभावमा एउटा चाहिँ यहाँको स्थानीयहरूको बिसौनीको रूपमा मात्र प्रयोग भइरहेको छ। सो अब यसको बारेमा डिटेलमा जानकारी लिनुको निमित्त हामीले खडिदार पार्टी संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ इन्द्रबहादुर लामाजी, उहाँसँग हामीले केही भलाकुसारी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। यो जुन पछाडि यो खडिदार पार्टी हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ, अघि हामीले यसको बारेमा अवलोकन पनि गऱ्यौँ होइन, सामान्यतया हामीले त्यो शिलालेखमा पनि केही अध्ययन गऱ्यौँ। तपाईँले जाने बुझेअनुसार यो कहिले स्थापना भएको अनि यसको महत्त्वको बारेमा के छ, थोरै समष्टिगत रूपमा जानकारी पाउन। अब हामीले पनि भन्नै पर्दाखेरि अब शिलालेखको आधारमा भन्ने हो, शिलालेखको आधारमा भन्दाखेरि त्यहाँ लेखिएको चाहिँ 1660 सालमा निर्माण गरिएको हो भनी लेखिएको छ त्यहाँ। अनि त्यो शिलालेख चाहिँ पछि 1844 चाहिँ शिलालेख लेखेर चाहिँ यहाँ राखिएको रहेछ। त्योभन्दा त अरू त खासै हामीलाई त के थाहा हुन्छ र, हामी त भर्खरको बच्चा मान्छेहरू। यो ऐतिहासिक महत्त्व बोकेको यो इतिहासको धरोहर हजुर, तपाईँको गाउँ, तपाईँको टोल बस्तीमा रहेको छ, जुन चाहिँ संरक्षणको अभावमा यो अलिकति छायामा परेको अवस्था छ, प्रचार प्रसारको अभावमा यो छायामा परिरहेको अवस्था छ, इतिहासको धेरै महत्त्व बोकेको छ यसले। यो खडिदार पार्टी को मतलब के हो, यो कसरी स्थापना भयो भन्ने खालको कुरा त यहाँको चाहिँ पुरानो गानबाहरूले, बुवा बाजेहरूले बताउनु भयो होला निश्चय पनि। यो स्थापनाको इतिहास चाहिँ कसरी आउँछ, कसरी जोडिन पुग्छ यो विषयमा चाहिँ मैले सुनेअनुसार त्यही बाउ बाजेले भनेको कुरा। अब एकजना हाम्रो पौडेल भन्नु हुनुहुन्छ, उहाँमध्येमा एकजना कुन चाहिँ जुजु बाजेहरू खडदार भन्नुभएको थियो अरे, उहाँको पालामा चाहिँ उहाँकै नेतृत्वमा बनेको रहेछ, त्यही भएर खडदार पार्टी भनेर नाम रह्यो। जुन पौडेल समुदायबाट एउटा खडिदारमा नाम निकालेको भनेपछि पौडेल समुदायको एकजना जुन पारिवारिक परिवारको सदस्यको नामबाट यो खडिदार पार्टी बन्न पुग्यो। हजुर हजुर। त्यो मान्छे कस्तो खालको मान्छे होला, सामान्य मान्छेको नामबाट त यसरी पार्टी पोहरू निर्माण हुँदैन, त्यसको बारेमा के जानकारी छ तपाईँहरूले? त्यसको बारेमा त खासै जानकारी छैन हजुर हामीलाई। अब उसको नातिहरू होला सायद, तिनीहरू चाहिँ आइरहन्छन् यहाँ, कहिले के ट्रस्ट खोल्ने भन्छन्, कहिले के भन्छन्, उनीहरूको बाउ बाजेको नाउँबाट, अनि तर हामी स्थानीयहरूले चाहिँ नदिइराखेका छौँ। अब पहिला उनीहरूले बनाए होइन, अब पहिला बनाउँदा पो उनीहरूले बनाए त अब त यो त सार्वजनिक हो, हामी सबैको हो नि, त्यस कारणले गर्दा हामी स्थानीयले पनि अन्यत्र केही गर्न दिएको छैनौँ। यहाँ चाहिँ अब संरक्षण समिति छ, तर समितिको लापरवाही अथवा स्थानीयको नै लापरवाही, समिति अब स्थानीय नै हुन्छन्, स्थानीयहरूले स्थानीयलाई मान्यता दिँदैन। अब समितिहरूले आएर एक दिन तपाईँको त्यो ढोकामा ताला लाउँछ, भोलिपल्ट आउँदा त्यही ढोकाको ताला फुटाइदिएको हुन्छ। सन्दर्भ यस्तै हो हजुर, अब हामीले आज यहाँ सफा गरेका हुन्छौँ, भोलि बिहान आएर हेर्दाखेरि फेरि फोहोर त्यत्तिकै हुन्छ। अब पार्टी हो, सार्वजनिक हो, व्यक्तिको भएदेखि व्यक्तिलाई माया लाग्थ्यो होला, व्यक्तिले अब हरेक भन्थ्यो होला, कुटपिट गर्थ्यो होला, जे पनि हुनसक्थ्यो त्यहाँनिर। अब यो सार्वजनिक ठाउँ गर्न त हामीले गर्न नखोजेको होइन, गर्न खोजेको तै पनि गर्दा गर्दै पनि हामी
त्यति सफलताको अगाडि चाहिँ पुग्न सकेनौँ. तपाईँहरू यहाँको टिम, यहाँको स्थानीय अनि संरक्षण समितिले चाहिँ पुरातत्व विभागसम्म चाहिँ यसलाई चाहिँ सूचीकृत गराउनको लागि तपाईँहरू जानुभएको छ भन्ने खालको कुरा नै आइरहेछ. पुरातत्व विभागबाट यसको अवलोकन अध्ययनको लागि नै आएको भन्ने खालको कुरा छ. त्यसको निचोड चाहिँ के निस्क्यो भन्नुहोस् न. उसको नि अब पुरातत्व विभागसँग हामी ढकढकाउन गयौँ, उहाँबाट निरीक्षणको लागि उहाँहरूले उहाँहरू आउनुभयो, रेखदेख गर्नुभयो, हिजो पनि आउनुभएको थियो होइन. अब भोलि अथवा पर्सिदेखि नै यहाँ काम सुरु हुन्छ यो मर्मतको लागि, भूकम्पले बिगारेकोहरू त्यसको मर्मतको लागि पुरातत्व विभागले नै बजेट धेर थोर हालिदिनु भएको छ. अब टेन्डर आह्वान गर्नुभएको छ, टेन्डर परेको छ. अब त्यो टेन्डरवाला ठेकेदारहरू आउनुभएको थियो, उहाँहरूले आज भोलिबाटै काम सुरु गर्नु. तत्कालै यो खर्दर पार्टी संरक्षणको लागि यसलाई फेरि कहाँ कहाँ बिग्रिएको छ, कहाँ कहाँ भत्किएको छ, त्यसलाई निर्माण हुने काम अब छिट्टै हजुर सुरु हुन्छ भने चाहिँ अब केही समय पछाडि खरिदार पार्टीको रूप रङ्ग यसको चाहिँ अनुहार फेरिनेछ. अब फेरिन्छ पक्कै पनि. तपाईँहरूले चाहिँ के अपेक्षा गर्नुभएको छ यो खरिदार पार्टीलाई प्रचारात्मक ढङ्गले अलिकति अगाडि बढाइयो भने, यसलाई चाहिँ अलिकति मर्मत सम्भार गरिदियो भने के हुन्छ जस्तो लाग्छ? यहाँको स्थानीयले लिने फाइदा के हुन्छ जस्तो लाग्छ भन्नुहोस् त. हामीहरूको लागि चाहिँ अब हाम्रो त सबैभन्दा महत्त्वपूर्ण नै हो, हाम्रो यो गाउँलाई नै खरदार पार्टी भनेर चिन्छन्. अब यदि पार्टी नै रहेन भने कतै जाँदाखेरि ए भाइ तिम्रो गाउँ कहाँ खरदार पार्टी भन्न रह्यो त रहेन. खरदार पार्टी नै नरहेपछि अब पार्टीको नाम लिन भएन. हाम्रो त यो पार्टी जति तति राम्रो हुनुपर्छ यो गाउँ सबैको लागि. अब मैले तपाईँलाई भन्नुपर्दाखेरि यो खरदार पार्टीमा अहिले पनि हामीले तत्काल हेर्न सक्छौँ, देख्न सक्छौँ, अघि भर्खर पनि हेऱ्यौँ हामीले, विभिन्न कलात्मक ढङ्गले काठको बुट्टाहरू कुहिएको छ. हामीले सुनेअनुसार योभन्दा अझ धेरै काठको बुट्टाहरू थियो अरे, चोरी भयो भन्ने खालको कुरा पनि छ. यसको बारेमा थोरै विस्तृत जानकारी गराइदिनुहोस् न. अब यथार्थ म भन्न सक्दिनँ, हाम्रो आँखाले देखेको छैन, चोरी चाहिँ भएको हो. चोरी चाहिँ भएको हो भनेपछि यहाँको महत्त्वपूर्ण अलिकति कलात्मक ढङ्गको मूर्तिहरू चोरी भएको हो. मूर्ति पनि थियो यहाँ पहिला, मूर्ति मतलब काष्ठकलाको मूर्ति. काष्ठकलाको मूर्ति कतिवटा जति थियो पहिला त्यो त अनगिन्ती नै थियो. तपाईँको यो टुँडासेहरूमा सबै बुट्टा नै बुट्टा, मूर्ति नै मूर्ति जस्तोहरू थियो. यो त पछि फेरेको हो, यो टुनासे सबै पछि फेरेको. हजुर हजुर हजुर. पुरातत्व विभागले यहाँ आएर अवलोकन अनि अध्ययन गर्दाखेरि यहाँको महत्त्व बोकेको काष्ठकलाहरू थियो, त्यो हराएको विषयमा चाहिँ उनीहरूले के भनिरहेछ? अब एउटा चिज चाहिँ मैले बुझेअनुसार मलाई उहाँ पुरातत्व विभागको अनुसन्धान अधिकृत हुनुहुन्छ है मोहन सिंह लामा, उहाँको भनाइअनुसार चाहिँ एउटा चिज हाम्रो खरदार पार्टीको थाइल्यान्डमा फेला परेको छ, हामी ल्याउने कोसिस गर्दैछौँ भनेर उहाँले भन्नुभएको छ. त्यो सम्भव होला जस्तो लाग्छ तपाईँलाई हाम्रो खरदार पार्टीमा? अब पुरातत्व विभागले अब गर्न नै खोज्यो भने त सम्भव होला नै, कतिपय ठाउँको त ल्याइरहेको छ. अब उनीहरूले नै आनाकानी गर्यो भने त नआउन सक्ला. पछिल्लो समय त सामाजिक सञ्जालतिर पनि कता कता यसको केही फोटोहरू केही भिडियोहरू नि देख्न सक्छौँ हामीले. हजुर हजुर. कतिको आउँछन् यहाँतिर आउने, यहाँ फोटो खिच्ने, भिडियो बनाउने, कतिको आउँछन् मान्छेहरू? भिडियो बनाउने, फिल्म बनाउनेहरू कहिलेकाहीँ आउँछन्. धेरै महत्त्व बोकेको स्थान तपाईँहरूको गाउँठाउँमा छ, यसलाई तत्कालै छिट्टै तपाईँहरूको सबैजनाको पहलले चाहिँ यहाँको स्थानीय सरकारले भनेर हुन्छ या पुरातत्व विभागले भनेर हुन्छ, यसलाई छिट्टै तपाईँहरूले मर्मत सम्भार गर्नुहोस्. यसको रूपरेखा यसको अनुहार परिवर्तन गरे पछाडि निश्चय नै यो खरदार पार्टीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई तान्न सक्ने सम्भावना प्रचुर मात्रामा छ, जसले गर्दाखेरि यहाँको स्थानीयहरूले होटल व्यवसाय मात्र सञ्चालन गरे पनि आर्थिक उपार्जन पनि गर्न सक्ने सम्भावना धेरै रहेको छ. जुन किसिमको तपाईँहरूको लगाव छ यो खरदार पार्टीलाई संरक्षण गर्ने उद्देश्यले तपाईँहरू लागिरहनु भएको छ, तपाईँहरूको योजना सफल होस्, तपाईँले समय दिनुभयो, तपाईँको लागि धेरै धेरै धन्यवाद. हस्, धन्यवाद हजुरहरूलाई. नमस्कार, म राम हरि पौडेल, नमोबुद्ध नगरपालिका वडा नम्बर 5 खरदार पार्टी, यस खरदार पार्टीको संरक्षण समितिको सचिव. यो चाहिँ मल्लकालीन धरहर आजभन्दा 460 वर्ष पहिला निर्माण भएको. तत्कालीन अवस्थामा कुनै एकजना पौडेल थरका सरकारी कर्मचारी खरदार भनिले उनको पहलमा राज्य कोषबाट केही बजेट ल्याएर र आफ्नो उनको सन्तान नभएको कारणले आफ्नो व्यक्तिगत सम्पत्तिबाट पनि केही थपेर र स्थानीय सँग पनि उहाँले केही मात्रामा सहयोग लिएर यो निर्माण गर्नुभएको रहेछ 460 वर्ष पहिला. अनि त्यसभन्दा पछि अब यो धेरै वर्ष त त्यत्तिकै रह्यो, यो पुरानो हुँदै आएपछि आजभन्दा करिब 200 वर्ष पहिला फेरि एकजना गोविन्द पौडेल भन्ने नै हुनुहुँदो रहेछ, उहाँले पनि आफ्नो केही लगानी यहाँ लगाएर फेरि संरक्षण गर्नुभएको रहेछ.
अब उहाँको छोरा नातिहरूले अहिले भन्न त यो हाम्रो हजुरबाले नै बनाएको भनेर भन्नुहुन्छ, आधिकारिक चाहिँ त्यो होइन। किनभने उहाँहरूको हजुरबा भनेको करिब करिब 100-200 वर्ष पहिला हो, यो भने चाहिँ 460 वर्ष पहिला बनायो, त्यो चाहिँ म्याच हुन आउँदैन। अनि उहाँहरूले चाहिँ यो चाहिँ उहाँको नाम चाहिँ गोविन्द पौडेल भन्ने थियो, गोविन्द पौडेल गोविन्द गायत्री ट्रस्ट हामीले बनायौँ भनेर चाहिँ भन्नुभयो। आधिकारिक ठाउँमा दर्ता भयो कि भएन के हो त्यो पनि हामीलाई थाहा भएन होइन। अब यो राज्यको सम्पत्ति अब पुरातत्व विभागमा दर्ता भइरहेछ, एकजना व्यक्तिको नाउँ ट्रस्टमा लान मिल्ला? यो म पनि अलि अनभिज्ञ छु यो विषयमा चाहिँ, सायद नमिल्ला। अब जहाँ जसरी हुन्छ हामीले संरक्षण गर्नु पर्यो। संरक्षण गर्ने विषयमा अब हामीले हाम्रो स्थानीय सरकार छ, स्थानीय सरकारमा हाम्रो वडाध्यक्ष र गाविस तत्कालीन अवस्थाको वडाध्यक्ष र गाविस सचिव सहितलाई हामीले यहाँ बोलायौँ, सबैजना जम्मा भयौँ, यसलाई केही बजेट हाल्नु पर्यो भन्ने कुरो पनि हामीले गऱ्यौँ। त्यसो भन्दाखेरि हाम्रो वडाध्यक्ष सचिवज्यूहरू आउनुभयो, हामी सबै प्रोसेसमा जाउँ। अब यो भनेको पुरातात्विक हिसाबले काम गर्नुपर्ने हुन्छ, थोरै बजेटको भोल्युमले पुग्दैन, ठुलो भोल्युममा चाहिन्छ भनेर हामीले यहाँ समिति बनायौँ। हामी धेरैजना जम्मा भयौँ, वडाध्यक्ष आउनुभयो, त्यो एउटा माइनेट हामीले नगरपालिकामा पुर्यायौँ। नगरपालिकाको मेयरलाई म आफै गएर भेटेका थिएँ सचिवको नाताले, अनिखेर हुन्छ ठिक छ यो बारेमा पहल गरौँला, पुरातत्वमा कुरा गरौँला भन्ने कुरो भयो। फेरि हाम्रो स्थानीय हुनुहुँदो रहेछ अनुसन्धान विभागको अधिकृत मोहन सिंह लामा भन्ने, उहाँले चाहिँ अहिले मात्रै होइन पहिला पनि यो मर्मत गर्ने विषयमा चाहिँ बेला बेला पहल गरिरहनु भएको, एकदम चासो गर्नु भएको यो विषयमा, हामीले उहाँलाई सम्झिनै पर्छ। अहिले पनि उहाँले गरिदिँदै हुनुहुन्छ, त्यही मार्फत हामीले कोही हामीले भन्यौँ, कोही हाम्रो जनप्रतिनिधिहरूले भनिदिनु भयो मोहन सरलाई, हामी सम्बन्धित ठाउँमा त गएनौँ स्पष्ट कुरो होइन। अधिकृत साहब यहीँ आउनु भएको छ, उहाँलाई भनेपछि त हामी उहाँ कहाँ जत्तिकै हो नि भन्नुभयो, उहाँले प्रोसेस गरिदिनु भयो मर्मत। अब अहिले तत्कालै अब हाम्रो केही मर्मत हुने छ, हाम्रो अब यो खर्जर पार्टीलाई हामीले संरक्षण गरेर राख्यौँ भने हामी संरक्षण गरेर त्यत्तिकै राख्ने होइन, हामीले चाहिँ कुनै एउटा यो चाहिँ खुला किताब जस्तो बनाउनु पर्यो। मतलब अब हामीले स्थानीय परिवेश के हो त्यो अनुसारको, जस्तै अब विभिन्न जात जातिका धार्मिक पुस्तकहरू त्यहाँ राख्ने, धार्मिक वेशभूषाहरू राख्ने, डम्फू राख्ने, मादल राख्ने, खैँजडी राख्ने, दमा राख्ने, के राख्ने हो संरक्षण गर्ने, सानो एउटा पुस्तकालय राख्ने, बाहिरपट्टि टक्क बस्ने कुर्सीहरू राखेर हिँडडुल गर्नपर्ने मान्छेलाई आएर आरामसँग बस्ने ठाउँ बनाउन पायो भनेदेखि पर्यटकहरू यहाँ आउनुहुन्थ्यो, स्थानीय पर्यटक आउँदाखेरि हाम्रो हामी त यहाँ वरिपरिका स्थानीय उहाँहरूले त्यहाँ हेरे बापत त हामीले पनि उहाँहरूसँग केही थोरै पर्सेन्ट कर लिन मिल्थ्यो। अनि उहाँहरू यहाँ आउनुहुन्छ, यही यहाँ आइसकेपछि यहीँ खाना खानुहुन्छ, यहीँ खाजा खानुहुन्छ, हाम्रो आर्थिक स्तर बढ्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। तर भन्ने मान्छेले चाहिँ उसले यो बनाइसकेर यो संरक्षण गर्नलाई पार्टीको नाममा कति रोपनी जग्गा धेरै ठाउँमा छ, यहाँ तल विभिन्न ठाउँमा थियो, सबै व्यक्तिको नाममा भइसक्यो, गुठीमा छोडिदिएको थियो, अब अहिले व्यक्तिको नाममा गइसक्यो त्यो चाहिँ। ए भनेपछि व्यक्तिले अब हडप्यो हुन न, अब होइन हडप्यो भन्दा पनि यस्तो थियो, उनीहरू अब पहिला हड्ताल गर्दा गर्नेहरूको उनीहरूको स्वविवेकले दियो होला अथवा पैसा तिरेर दियो होला, होइन यसो हो कसो भने नि व्यक्तिको नाममा थियो। अनि यहाँ पानी खुवाइन्थ्यो, यहाँ यो बाटो हिँड्ने मान्छेलाई पानी खुवाइन्थ्यो, बाद बस्ने बेलामा यसो तातो सामान खुवाउने व्यवस्था त्यही थियो, उसले गुठीको जग्गाबाट गर्ने गरेको थियो अरे होइन। अनि पछिबाट राज्यले कस्तो नियम ल्याइदियो भने गुठीको जग्गा चाहिँ विशेष खालको बुटा थियो, सुरसुरमा चाहिँ, अनि यो सिङ्गल सिङ्गल टुरासीमा चाहिँ विभिन्न जन्तुहरूको सर्पाहरूको गोहराहरूको फोटो थियो। अहिले हामीले अहिले त सबै झ्याल ढोका साधारण हुन्, पहिला भनेका यति कलात्मक थिए, अब तिनीहरूलाई निकालेर यो साधारण काठपात हालेर भयो नि हामीले भत्किनसम्म चाहिँ नदिने गरेर राखेका छौँ, यति कलात्मक चिजहरू थिए। यस यसलाई भन्छन् थामको मेट, यो चाहिँ झ्यालको झ्यालभन्दा माथिबाट हाल्ने चिज हो, यो झ्यालको फ्रेम, यो पनि झ्यालको फ्रेम नै हो, आउनु
सालको भूकम्पले सबै चर्किरहेको अवस्था छ. यो यो तत्कालीन यसलाई चाहिँ संरक्षण गरेन भने यो भत्किन सक्ने सम्भावना छ. यात्रीको सबै भित्री छैन, काखको भित्री नै रहन्छ यात्री. अन्त यहाँ ठ्याक्क यसरी यहाँ आएर बेड खाएर बेडको कुकुरहरू फुटाएर राखेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ. सबै मुसाले खाल्दै खालो बनाएको छ सबै. सबै यहाँ ल्याएर राखेको छ है. होइन तल पुरानो पनि छ र है गाँसेको यस्तो अरे के भने त्यतिखेर जुन त्यो सिकर्मीलाई यहाँ ल्याइयो होइन, यो खादर पार्टी बनाउन लाइयो, उसलाई ज्याला दियो होइन, ज्याला दिएर उसलाई काम गर्न लाइयो, उसले राम्रो काम गर्यो, एकदम राम्रो सबैले धन्यवाद दिए होइन. अनिखेर पछिबाट त्यही मान्छेलाई यो चाहिँ असाध्यै राम्रो भयो त्यतिखेरको यो एरियाकै अथवा नेपालकै राम्रो पार्टीमा गनियो. यही डिजाइनको ठ्याक्क भक्तपुरमा लगेर यस्तै खाले पार्टी बनाउन लाउँदाखेरि यस्तो पार्टी बनेन छ अरे. नबनेपछि तिमीले बनाउन सकेनौ, त्यस्तै बनाउन सकेनौ भनेर त्यसको चाहिँ हातको अम्ला काटेको भन्ने किंवदन्ती छ. भनेपछि यस्तो पार्टी त्यो मान्छे अन्तरमा बनाउँछ, अन्त बनाउन सकेन. यो पनि कला भनेपछि अब एक ठाउँबाट अर्को ठाउँमा परिवर्तन हुन्छ होइन. दर्शकबिन, अहिले भर्खरै हामीले काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका वडा नम्बर 5 रहेको ऐतिहासिक महत्त्व बोकेको खरिदार पार्टीको संरक्षण समितिको अध्यक्ष इन्द्रबहादुर लामासँग खरिदार पार्टीको अहिलेको अवस्था यसको महत्त्वको बारेमा सामान्य जानकारी लियौँ. यो कुराकानी यहाँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला. जाँदा जाँदै तपाईँले म एउटै मात्र कुरा के भन्न चाहन्छु भने 1660 अर्थात् आजभन्दा 420 वर्ष अगाडि निर्माण गरिएको यो खरिदार पार्टी यहाँको महत्त्वको बारेमा तपाईँहरू जान्न चाहनुहुन्छ भने यहीँ आउनुहोस्. तपाईँहरू आउनुहोस्, घुम्न आउनुहोस्, अवलोकन गर्नुहोस्. यहाँ कुदिएको काष्ठकला जसले आजभन्दा 420 वर्ष अगाडिको हाम्रो कलाको संरक्षण गरेको छ, हाम्रो इतिहासको चाहिँ यसले चाहिँ के सिम्टमहरू देखाएको छ, त्यो बेलाको अवस्था कस्तो रहेको छ भन्ने खालको कुराहरू यहाँको काष्ठकलाले देखाएको अवस्था छ. यहाँको स्थानीयहरूले भनेअनुसार यहाँ रहेका धेरै महत्त्व बोकेका, धेरै इतिहास बोकेका काष्ठकलाहरू, काठको काठका बुट्टाहरू चाहिँ चोरी भएको भन्ने खालको कुरा आइरहेको छ. यो खरिदार पार्टीको माथि छानामा रहेको जुन किसिमको ठडाएर राखेको कुराहरू छ काठको, त्यो सबै पहिला बुट्टा नै बुट्टा थियो. त्यो सबै चोरी भएर सामान्य ढङ्गले पछि परिमार्जन गरेर यसलाई भत्काउन नदिनको निमित्त यहाँको स्थानीयहरूले खटिरहेको अवस्था हामीले देख्न सक्छौँ. तसर्थ यहाँको स्थानीयहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो हाम्रो सम्पत्ति, साझा सम्पत्ति हो. यो तिम्रो, मेरो, तपाईँको, हाम्रो भन्ने कुरा भन्दा हामी सबैको साझा सम्पत्ति हो. यसलाई हामीले संरक्षण गर्नुपर्छ, यसलाई हामीले प्रवर्धन गर्नुपर्छ. यसलाई संरक्षण र प्रवर्धन गरेर हामीले प्रचार गर्न सक्यौँ भने आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड यहाँ लाग्न सक्ने सम्भावना प्रचुर मात्रामा देखिन्छ, जसले गर्दा यहाँको स्थानीयहरूले आर्थिक जीविकोपार्जन गर्न पनि धेरै मद्दत पुग्नेछ भन्दै हामीले यी यस्तै कार्यक्रमहरू आगामी एपिसोडहरूमा पनि यहाँको नगरपालिकाभित्र रहेका ऐतिहासिक महत्त्व बोकेका धरोहर स्थलहरूमा पुगेर हामीले जानकारी यहाँलाई दिने कोसिस गर्नेछौँ. यहाँको गाउँ बस्तीमा पनि यस्तै खालका ऐतिहासिक महत्त्व बोकेका धरोहरको बारेमा प्रचार प्रसारको चाहिँ अभावले छायामा परेको छ भने कृपया एचटिभी नौद र सारा खबरलाई प्रत्यक्ष यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आगामी एपिसोडहरूमा यहाँहरूको माझमा पुनः भेट्ने वाचा गर्दै म कार्यक्रम सञ्चालक छेडुप तामाङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु. हस्त, धन्यवाद, नमस्ते.